यो दार्जिलिङ सिक्किम एकीकरणको तपाईँको मुद्दालाई लिएर गोर्खा राष्ट्रिय काङ्ग्रेसको कार्यक्रम के कस्तो प्रकारको छ अलिकति जनाइदिनुहोस् न। नमस्कार। गोर्खा राष्ट्रिय काङ्ग्रेसको कार्यक्रम भन्नु त अब खै हाम्रो चलिरहेको छ, हामीले पनि बताइरहेको छौँ। तर दार्जिलिङको जनता र दार्जिलिङको नेताले नबुझेपछि अब हाम्रो के लाग्यो? हाम्रो त अहिले खासै भन्नु भने त त्यस्तो केही कार्यक्रम त छैन। यो एकीकरणको मुद्दा जहाँसम्म यसको महत्त्व छ, यसको पृष्ठभूमि छ, यसले निश्चय पनि केन्द्र सरकारबाट हुने पहलमाथि नै यो एकीकरणको सम्भावना, विलयको सम्भावना हुने बुझिन्छ। र केन्द्र सरकारसँग तपाईँहरूले गर्नु भइरहेको तपाईँको के कस्तो छ? हेर्नुहोस्, हामीले त अस्ति नै भनिदिइहालेको छौँ कि एकीकरण बाहेक अर्को कुरो हुँदैन। अब हामीले बार बार भन्यौँ कि पिपिएस भनेको नै दार्जिलिङ सिक्किम एकीकरण हो भनेर। र अब यहाँको नेताहरूले पिपिएस भनेको के हो भन्छ। र अब पिपिएस उहाँहरू हिजो अस्ति पनि दिल्ली गयो, केन्द्रमा उहाँको सरकार छ, बिजेपी छ, उहाँहरूको घटक दल छ। त दिल्लीमा गएर यो कुरा सोध्नु सक्दैन भन्यो भने हाम्रो त यसमा केही गल्ती छैन। किनभने हेर्नुहोस्, 2014मा बिजेपी सरकारले गोर्खाको सपना मेरो सपना भनेर भोट माग्यो, ठिक छ नि। त गोर्खाको सपना मेरो सपना भन्दाखेरि उहाँले सम्झिन्छ गोर्खाल्यान्ड। खासमा चाहिँ गोर्खाको खास सपना हो भने चाहिँ बङ्गालबाट छुट्टिनु, हामी दासत्वको जीवनदेखि चाहिँ छुट्टाउनुको लागि हो। र त्यो कुरा छोडेर उनीहरू भन्छ। त्यसको बादमा 2014मा केन्द्र सरकारले गोर्खाको सपना मेरो सपनामा हाम्रो दार्जिलिङको मान्छेले गोर्खाल्यान्ड नै सम्झिन्छ। त्यसको बादमा 2016मा मोदीज्यूले भन्नुभएको छ, मेरो के भन्छ उहाँको उसमा भन्छ नि, उहाँले भन्नुभएको छ करप्सनवाद, यो भाइ भतिजावाद, जातिवाद, यो चाहिँ 2022सम्म यसलाई चाहिँ छुट्याउनु, खतम गर्नुपर्छ कि भारत स्वतन्त्र भएको 75 वर्षमा भनेर त उसको मनको बातमा 2016मा भनेको छ। तर नि फेरि हामी जातिवादकै कुरा गर्छौँ। र 10 डिसेम्बर 1986 सालमा राजीव गान्धीले भनेको छ, भाषाको आधारमा गोर्खाल्यान्ड मतलब कुनै पनि राज्य हुँदैन भनेर 1986 सालमै भनेको छ। र पनि जातिवादकै कुरा, भाषाकै कुरा आउँदैछ। किनकि 86 सालमा त्यो भनेको बादमा कुनै पनि भाषाको आधारमा यो राज्य गठन भएको छैन। यो त दार्जिलिङको मान्छेले बुझ्नुपर्ने हो। र यस्तो कुरा हुँदा यस्तो कुरा नेताले भनेको हाम्रो मान्छेले बुझ्दैन। जबरजस्ती अहिले पनि दिल्लीमा गएर धर्ना गरिरहेको छ। कतिखेप भयो धर्ना गरेको? हामी त गयौँ दिल्लीमा, हामी दुईजनै जाँदाखेरि, पहिलापल्ट अशोक र म जाँदाखेरि भनेको छ राजनाथज्यूले, हामी एकीकरणको लागि नै यही काम गर्दैछौँ भनेर भनेको छ। त्यति बेला अशोक लेप्चा र म गयो। सेकेन्ड टाइम हामी दुई जाँदाखेरि यही होगा भनेर भनेको छ। त उहाँले त्यो त, किनभने यहाँ भन्छ कि खोइ हामीलाई त भनेन। यहाँ दिल्लीमा जाँदाखेरि के भन्छ भने, जो पनि दिल्लीमा जान्छ अहिले जस्तो अब यिनीहरू जानुभन्दा पहिल्यै दिल्लीमा यो खबर पुगिसकेको हुन्छ कि यो पार्टी आउँदैछ, योसँग चाहिँ कस्तो प्रकारले तिमीले ट्रिट गर्नु भनेर त उनीहरूलाई ब्रिफिङ भइसकेको हुन्छ। नेतालाई त त्यति थाहा हुँदैन नि। देश त ब्युरोक्राटले चलाउँछ नि। यहाँबाट आइबी रिपोर्ट जान्छ नि। त त्यस आधारमा दिल्लीमा बात हुन्छ। मलाई हिजो अस्ति उहाँ दार्जिलिङमै तपाईँहरूको एकजनाले सोध्दै थियो कि तपाईँहरूलाई चाहिँ यसो भन्छ, खोइ अरू जाँदाखेरि त भन्दैन। त उहाँहरूको त्यस्तै प्रकारको रिपोर्ट पहिल्यै पुगेको हुन्छ र त्यही प्रकारले केन्द्र सरकारले डिल गर्छ। हामी त्यो प्रकारले, किन केन्द्र सरकार आज होइन, योभन्दा पहिल्यै हामीले भनिसकेका छौँ कि युपिए सरकारको हुँदाखेरि अगर
दार्जिलिङको हामीले बिमलज्यूलाई भनेकै हो 2012मा 27 डिसेम्बर 2012मा बाकाइदा लेखेको छ, प्रेसमा दिएको छ कि केन्द्र सरकार चाहिँ दार्जिलिङ सिक्किम एकीकरण गर्नु इच्छुक छ भनेर युपिए सरकारले पेपरमा दिएको छ। त्यो पेपर त खासमा त निस्किनु दिएन, बेच ल्याएर मासु दोकानमा बिक्री गरिहाल्यो। त हाम्रो दार्जिलिङको मान्छे कहाँसम्म हुन्छ? त यस्तो कुरा हुँदा हुँदै यो बुझ्दा बुझ्दै र यसको गोर्खाल्यान्डको पछि लाग्नु त कहाँसम्मको बुद्धिमत्ता हामी जान्दैनौँ। हेर्नुहोस्, गोर्खा राष्ट्रिय कङ्ग्रेसले बुझेको नि यो जस्तै अहिलेको पिपिए दार्जिलिङ सिक्किम एकीकरण हो भने कार्यक्रम के छ तपाईँको? हाम्रो हेर्नुहोस्, कार्यक्रम यहाँ केही चाहिँदैन। अब यसको लागि त सिक्किम सरकारले बुझ्नु पऱ्यो। हामीले दार्जिलिङ सिक्किम एकीकरण भनेको 18 वर्ष भयो। हेर्नुहोस्, अब अहिले हामीले के गरौँ भन्यो भने नेपालीको उखान थियो नि, 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा हाल्यो पनि बाङ्गोको बाङ्गो। गोर्खा राष्ट्रिय काङ्ग्रेस चाहिँ अब 18 वर्ष ढुङ्ग्रो हाल्दाखेरि किन 18 वर्ष अब पुरा हुन आँट्यो, 18 वर्ष ढुङ्ग्रोमा हाल्दा पनि सिधा हुँदैन रहेछ। त त्यस कारणले अब खासै हो भन्यो भने अब गर्नु नै पर्ने हो भने, किनभने सिक्किम अस्ति पनि हामीले भन्यौँ जस्तो यो हाम्रो जो 30 अप्रिल 1954मा जुन यो भूभाग एब्जर्भ एरिया लगेको तहत बङ्गालमा राखेको थियो, त्यो चाहिँ केन्द्र सरकारले रिपिल गरिदियो नि त। केन्द्र सरकारको पनि केही दोष छैन, बङ्गाल सरकारको पनि केही दोष छैन। हामीले केन्द्र र बङ्गाललाई दोष लाइबस्दैछौँ। हेर्नुहोस्, उनीहरूको केही दोष छैन, किनकि बङ्गाल सरकारले 1986 सालमै भनिसकेको छ कि बङ्गाल यो दार्जिलिङ मेरो भूभाग होइन। हामीले 1986 सालमा चाहिँ यो भूभागको लागि हामीले लडाइँ गरेको थियौँ नि त। यो भूभाग चाहिँ हामी बङ्गालको होइन, हामी अलग्गै चाहन्छौँ भनेर। त त्यति बेला व्हाइट पेपर दिएको केन्द्र सरकारले हिजो अस्ति रिपिल गरी यो भूभागमा जो एक्टको तहत थियो त्यसलाई क्यान्सल गरिदियो। र अब एकदमै सजिलो कुरा, किनकि हामीले चाहेको चाहिँ सिक्किम सरकारले बुझ्नु पर्ने हो। तर अहिले खासै भन्नु भन्यो भने दार्जिलिङमा भन्नुहोस् अहिले कति टिचरहरू होला। टिचर छ नि दार्जिलिङमा, छैन टिचर भनेको सर, मतलब सर भनौँ, सुबोध सर जस्तो सर कतिजना छ अहिले रिटायर भएको, सर्भिसमा भएको, यो जम्मै गरेर होला नि त 1.5-2 लाखमा ज्यादा होला, होइन र? लाख त के होला। तर अहिलेसम्म के दार्जिलिङ सिक्किम एकीकरणको बारेमा सुबोध पाखरिन मात्रै जान्दा छ र? अरू सरहरू कहाँ छ? एउटा लेखेको छ, त्यही माथि बुद्धिजीवी भनौँ, बुद्धिजीवी पनि बहुत छ। हाम्रो खासै हो भने त यहाँनिर अब जो राजनीतिक गर्ने हो भने हर्कबहादुर छेत्री, हाम्रो डक्टर के अरे उयो उहाँ, अरू उहाँहरूले के भन्छ? हर्कबहादुर छेत्रीले हिजो अस्ति प्रेस स्टेटमेन्ट दिएको थियो, उहाँ सुबोध पाखरिनले भन्यो कालिम्पोङमा कि बरु पाहाडै के आसमान नै झर्ला तर गोर्खाल्यान्ड हुँदैन। त भोलिपल्ट कालिम्पोङको प्रेस रिपोर्टर गएर सोध्यो कि यस्तो यस्तो भन्दैछ जिआरसीले, तपाईँको भन्नु के छ भन्दाखेरि हर्कबहादुर छेत्री के भन्छ भन्यो भने उनीहरूको जनसमर्थनै छैन भन्छ। त जनसमर्थन चाहिएको कि उसलाई सत्य चाहिएको? सत्यमा हाम्रो यो जो आन्दोलन छ सत्यमा आदर्श। अब तपाईँले सोध्नु भएको हामीले के गर्नु हुँदैछ, र हामीले गर्नुपर्ने चाहिँ खासैमा हो भने सिक्किम, अस्ति नै भन्यो सिक्किमले चाहियो भने हामीलाई त हाइकोर्टबाट चिठी छ कि भारतको संविधानको अनुच्छेद 131 को नम्बर 131 मुताबिक अहिले नै यसलाई सिक्किमले क्लेम गर्यो भने भोलि अस्ति नै भनिदिएको छ, भोलि नै दार्जिलिङ सिक्किम एकीकरण हुन्छ। तर सिक्किम मानिरहेको छैन कि अब सिक्किमलाई चाहिँ सहुलियत र सुविधादेखि बाहेक यो रहेछ नि त, सिक्किमको जनता नेतालाई चाहिँ सहुलियत र सुविधा बाहेक अरू केही चाहिएको होइन छ।
भूभाग उनीहरूलाई चाहिएको होइन रहेछ। र अब सिक्किमलाई हामीले 18 वर्ष भनेको यहाँ होइन, 18 वर्षसम्म हामी सिक्किममा गयौँ धायौँ, सेमिनारहरू बहुत गऱ्यौँ सिक्किममा। सिक्किमको जनता नमानेको होइन, त्यहाँ हामीले बहुत सेमिनारहरू गऱ्यौँ। र त्यति बेलासम्म हिजो अस्ति हामीलाई के भन्छ, हिजो अस्ति उयो गर्दाखेरि लो यिनीहरू किन बोल्दैछ, र त्यो हिजो अस्ति हामी किन बोलेको थियौँ भने हामीलाई बोलाएर गयो। किनभने कसले बोल्नु लायो भने सिक्किमको बिजेपीले के थियो भने लास्ट मिटिङ अल पार्टी मिटिङ दिल्लीमा त्रिपार्टी मिटिङ भनौँ, त्यसको मिटिङ थियो। र त्यसमा चाहिँ सिक्किमको भनाइ के छ, सिक्किम सरकारको भनाइ के छ, हामीले त्यो बोकाउनु थियो र हामीले बोकायौँ जसरी भए पनि। र सिक्किमको गोले सरकारले सिधा भनिदियो कि म चाहिँ मेरो मतलब पार्टीको जो स्ट्यान्ड छ त्यही पार्टी भनेपछि सिक्किममा अहिले मतलब सिक्किमे सरकार छैन, पार्टीको सरकार रहेछ नि त। केन्द्र सरकारमा त्यही रिपोर्ट गयो नि त। त्यसकारण हिजो अस्तिको त्रिपार्टी हामीले बोलाउनु पर्ने थियो, हाम्रो काम खतम भयो। र अब के गर्नुपर्ने छ, कुरा यो आयो कि यो किनकि अब त्यसै छोड्नु त भएन, हामी पनि सक्दैन। हामीलाई सिक्किमले हिजो अस्ति भनेको छ, सिक्किमको दुईजनै अब एसडिएफको प्रवक्ताले पनि एसकेएमको प्रवक्ताले पनि कि एसडिएफको प्रवक्ताले के भनेको छ भने सिक्किम जो हाम्रो 1975मा जो भूभाग सिक्किमको थियो त्यही भूभागै सिक्किमको हो, बाँकी हाम्रो होइन। एसकेएमकोले भनेको छ हामीले यो भूभाग गिफ्ट दिएको, हामीले यो गिफ्ट दिएको। त यो गिफ्ट दिएको भने हामीलाई सिक्किमसँग हामीले केही मागेको छैनौँ। हामीले सिक्किममा टाँसिनु भनेर भनेको होइन। सिक्किमलाई हामीले एउटै चाहियो, किनभने यता यो भूभाग हाम्रो होइन भनेर बङ्गालले दिइसकेको छ। केन्द्र सरकारले जुन कानुनको तहत बङ्गालमा राख्थ्यो त्यो रिपिल भयो, त यो भूभाग त अहिले त न्युट्रल भयो नि। खासमा अहिले के भन्दैछ भने हामी पञ्चायत इलेक्सन गर्छौँ, यहाँ यो इलेक्सन बङ्गालको केही अधिकार छैन, यो दार्जिलिङको नेताहरूले पनि केही बुझेको छैन। त्यस्तो केही गर्नु पाउँदैन कानुनमा हो भने। र अब अहिले सिक्किमले यदि गिफ्ट दिएको भने हामी भारत सरकारसँग अब सायद त्यही उयो गर्नुपर्छ कि वास्तवमा सिक्किमले यो भूभाग गिफ्ट दिएकै हो त हो। किनभने उहाँहरूले हामीलाई लेखेर दिनु पऱ्यो नि त, त्यो मुखले भनेर त हुँदैन। हामीले यो त भनिसकेको छौँ, हामीले सिक्किम सरकारलाई चिठी पनि दियौँ, तर उहाँहरूले गर्दैन यसको के हो कसो हो, यो भूभाग उसको हो कि होइन। जब 86 सालमा ज्योतिबाबुको सरकारले व्हाइट पेपर इस्यु गर्ने साथ सिक्किम सरकारले त्यति बेला भन्नु सक्नुपर्ने थियो कि यो भूभाग हामीले दिइसकेको छौँ भनेर, उसले नि व्हाइट पेपर इस्यु गर्नुपर्थ्यो, त्यो त गरेको छैन। आज 36 वर्ष भयो, 36 वर्ष गल्ती चाहिँ कसको छ, दार्जिलिङको नेताको गल्ती छ कि सिक्किमको गल्ती छ? र अहिलेसम्म हामीले जो दुःख पाइरहेका छौँ, हामीले जे यो भोगिरहेको छौँ दार्जिलिङको जनताले, यो चाहिँ दार्जिलिङको नेताहरूले र सिक्किमले गर्दाखेरि हामीले यो भोगिरहेको छौँ। र अब हामीले गर्नुपर्ने चाहिँ एउटै कुरा आउँछ कि सिक्किममुखी आन्दोलन गर्नु पर्यो। र अहिले हामी यो सोच्दैछौँ कि यसलाई सिक्किमलाई बोलाउनै हो भने चाहिँ यो 7 जनवरी हाम्रो 18 पुरा परेर फाउन्डेसन डे हुन्छ यो 7 जनवरीमा। त यो 7 जनवरीमा सायद हामी डिक्लेयर गर्छौँ हामी सिक्किममुखी आन्दोलन गर्नुपर्ने, किन बोल्नु त लाउनु पर्यो। त्यसको लागि त अब जो आन्दोलन हुन्छ त्यसको लागि त हामी त दार्जिलिङ बेस पार्टी हो भनेर त पहिल्यै भनिरहेको छौँ। के त दार्जिलिङमा त के एफेक्ट पर्दैन, हामी सिक्किममा गएर सिक्किमलाई कसरी बोलाउनु पर्ने त्यसको लागि चाहिँ हामी विचार गर्छौँ। र यो अहिले जुन चाहिँ तपाईँहरूले भन्नुभयो कि जुन चाहिँ दिल्ली सरकारसित तपाईँहरूको राजनाथ सिंहहरूसित पनि बातचित भइसक्यो भन्ने कुरो पनि गर्नुभयो है। योभन्दा अगाडि चुनावमा पनि तपाईँहरूले एउटा बिजेपीमाथि पूर्ण आशा राखेर तपाईँ गोर्खा राष्ट्रिय कङ्ग्रेसले बिजेपीलाई नै भोट हाल्ने निर्णय पनि लिनुभयो, भोट पनि हाल्नुभयो।
र अहिले एउटा कुरो के देखिँदैछ भन्दाखेरि बिजेपीको जुन चाहिँ उम्मेदवार दार्जिलिङबाट एमएलए र एमपी दुईजना उम्मेदवार थियो उहाँहरूले त कुनै पत्तो नै तपाईँलाई नदिएको जस्तो त जनताले पनि भनिरहेछ यो चाहिँ के हो यही त कुरा भयो। आज यो कुरा हामीले गऱ्यौँ, यो कुरो एमपीले गरे भए बिजेपीको एमपीले गरे भए त यहाँ भयङ्कर हल्ला हुन्थ्यो नि त। एमएलए पनि हावा छैन, एमएलए त अस्ति भनिहाले। एमएलए र एमपीको काम के हो? जनता र सरकारसँग कन्ट्याक्ट गर्ने त एमएलए र एमपीको काम हो। एमएलएको काम यो होइन कि हलो जोत्नु जाऊ, डोको बोकेर जाऊ, त्यसले त जनताको डिमान्ड त फुलफिल गर्दैन नि। जो एमएलए त्यहाँ गयो, त्यो कुन दुःख भयो, त्यो बाटोको दुःख छ भने त बाटोको व्यवस्था गर्नु, न कि उसले डोकोमा बोकेर पुऱ्याउनु। एमपीले दिल्लीमा के हुन्छ, अब जो एमपी छ ऊ गोर्खाल्यान्ड पक्षको छ। अब एमएलएको त कुरा हो, एमपीको कुरा हो। एमपी छ ऊ गोर्खाल्यान्डको पक्षदार छ। किन उसलाई दार्जिलिङ, जो एमपी छ उसलाई दार्जिलिङको इतिहास के थाहा छैन। हामीले यो भन्दैछौँ कि गोर्खाल्यान्डको लागि भारतभरिको गोर्खा एक हुनसक्छ, यसमा कोही दुई मत छैन। तर दार्जिलिङको भूभाग सम्बन्धी बङ्गालको व्हाइट पेपर र ऐतिहासिक दस्तावेजको आधारमा यो भूभागको स्वामित्व चाहिँ अलग छ। त्यस कारणले भारतभरिको गोर्खाको दुःख र यो दार्जिलिङको उयसमा मेल खाँदैन। यो कुरा चाहिँ दार्जिलिङको एमपीलाई तयार गरेको हुनुपर्ने। किन दार्जिलिङको एमपीले त्यो तयार, हामीले दार्जिलिङको एमपीलाई दिल्लीमै गएर, हामी दुईजनै थियौँ, मेमोरेन्डम दिएको। त उहाँले पहिला त लेख्नु खोज्दै थियो कि हामीले पनि भन्दैन, हामी सबै डकुमेन्ट दिन्छु भनेर उहाँलाई दिएको। त उहाँले भनेको अरे तपाईँहरूले पुरा जम्मा गर्नुभएको रहेछ र म तपाईँहरूलाई अल पार्टी मिटिङ गरेर बोलाउँछु भनेर भने। तर अहिलेसम्म अल पार्टीको मिटिङमा गयो। त उहाँले दार्जिलिङको इतिहासको विषयमा जान्नु पनि चाहँदैन। उहाँ गोर्खाल्यान्डको पक्षमा छ। अस्तिको उहाँको स्टेटमेन्टमा यो छ कि एकजना गोर्खा र अन्जेलसम्म गोर्खाल्यान्डको मुद्दा हराउँदैन भनेर त उहाँले भनेको छ एमपीले। हाम्रो मुद्दा भारतभरिको गोर्खाको होइन, दार्जिलिङको, सिर्फ दार्जिलिङको भूभाग कसको हो त्यस विषयको झगडा हो। भारतभरिको गोर्खा, यो त के हो भने जतिखेर गोर्खाल्यान्डको मुद्दा सुने भाँडा भयो नि, त्यसको बाटन चिन्नारीको कुरा आयो नि त। र दार्जिलिङको एमपी र एमएलए त यो जोकर जस्तो मात्रै छ। उसलाई केन्द्र सरकारकोमा के नीति छ त्यो पनि थाहा छैन रहेछ। दार्जिलिङको जनतालाई के आवश्यकता छ, गोर्खाल्यान्ड कि दार्जिलिङको भूभाग, त्यस विषयमा चाहिँ थाहा छैन एमपी र एमएलएलाई। भन्यो भने यो हामीले निर्णय कसरी पाउँछौँ? जब तपाईँले भन्नु हुँदैछ कि बिजेपी सरकारको पाहाडबाट जो उम्मेदवार एमपी र एमएलए थियो, जब उनीहरूलाई यो मुद्दाको कुनै कुरो नै जानकारी थिएन भने तपाईँहरूले बिजेपीलाई कुन हिसाबमा चाहिँ समर्थन गरेर यिनीहरूलाई विजय जिताउनु भयो? अरे समर्थन हामीले जिताएर समर्थन गरेको हाम्रो त कति, उनीहरूको भनाइमा हो भने नै हाम्रो त जनसमर्थन नै छैन। हामीले त हामीले आज मात्रै होइन, त्यो त्यति बेला पनि भनेको छौँ कि दार्जिलिङको एमपी र एमएलएलाई हेरेर हामीले भोट दिएको होइन भनेर त हामीले त्यति बेला भनेको छौँ, आज होइन। हामीले त भारतको केन्द्र सरकारको काम के हामीलाई काम गरेन? हाम्रो काम त केन्द्र सरकारले गरिदियो त। हामीले जुन भनेको थियौँ, किनकि हामीले अस्ति पनि भनेको छौँ कि हाम्रो जो काम गर्नुपर्ने एमपीले गर्नुपर्ने, तर हामी एमपीसँग कन्ट्याक्ट छैन। त्यस कारणले हाम्रो काम चाहिँ गभर्नरलाई भेटेर गभर्नरले दिल्लीमा पुऱ्याएर काम गरिदिँदैछ। हामी त्यस कारणले गभर्नरलाई हामीले गभर्नरसँग भेटेर जो काम गर्दा हाम्रो त भयो नि, बहुत ठुलो काम हो नि। यो त के भन्छ एब्जर्भ एरिया रिपिल हुनु भनेको त सानो कुरो होइन। दार्जिलिङको कुनै पार्टीले अहिलेसम्म गरेर यस्तो काम गरेको छ भने त देखाओस् न। गोर्खा राष्ट्रिय काङ्ग्रेसले के गरेको छ भने, अच्छा ठिक छ 86 सालको व्हाइट पेपर सबैले गरेको, त्यसको श्रेय त हामीले लिँदैछौँ। अरूले त एकीकरणको के भन्छ व्हाइट पेपरको उनीहरूलाई केही पत्तै छैन। र आज जो यो रिपिल भयो, यो रद्द भयो,
त्यसको श्रेय त हामीले लिँदैछौँ नि। एमपी र एमएलए के हो उनीहरू त केही थाहा छैन। जुन चाहिँ रद्द भएको कुरो तपाईँहरूले बारम्बार उठाइबस्नु भएको छ होइन, पाहाडबाट जुन चाहिँ विजय भएको एमपी र एमएलए लिएको यो मुद्दा किन उठाएर अहिले यो रिपिल भयो, यो ल्यान्ड कसैको पनि पर्दैन भनेर उनीहरूले त अहिलेसम्म कुनै पनि स्टेटमेन्ट दिएकै छैन। हाम्रो गल्ती हो, कसको गल्ती हो? त्यो त तपाईँहरूले खोज्नु पऱ्यो। हामीले किन हामी खोजिरहेको त अहिले नखोजेर तपाईँहरूलाई यसरी बताएर आज यो फर्स्ट टाइम हो कि यो भनेको? र आजभन्दा पहिला सिक्किमलाई हिजो अस्ति गऱ्यौँ, चार्ज गरेको सिक्किमलाई त्यो हामीले खोजेको होइन, त्यो हामीले खोजेको होइन। हामीले त यो मात्रै होइन, यस्तो आज त दार्जिलिङमै 10 पल्ट त भयो, किन आज 1 वर्ष भयो। अस्ति हामीले किन 2018मा रिपिल भएको, हामीले 2018मा हामीले सुप्रिम कोर्ट केस गर्नु आँट्दाखेरि हामीलाई सुप्रिम कोर्टबाट के भयो भने यो तपाईँहरूले अहिले नगर्नुहोस्, यो केस चाहिँ जो यो एब्जर्भ एरिया चाहिँ रिपिल भएको छ, यस कारणले सुप्रिम कोर्टमा आएको छ, अब पर्खिनुहोस् र यो रिपिल भयो। त जस्तो रिपिल भयो कमसेकम 1.5 वर्ष लाग्यो, जस्तो यो रिपिल भयो सुप्रिम कोर्टबाट हामीलाई त्यस्तै हाम्रो वकिलले खबर दियो कि सबैभन्दा पहिला त हामीले थाहा पायौँ नि यो के कानुन चाहिँ रिपिल भयो, रद्द भयो भनेर। त हिजो अस्ति मतलब अस्ति 2021 को जनवरी, अब 1 वर्ष हुन्छ हामीले यो बकेको त। 7 जनवरी 2021मै हामीले दार्जिलिङ प्रेस कन्फरेन्स प्रेस क्लबमै गएर भनेको कि यो रिपिल भयो, हामीले गर्नुपर्ने काम चाहिँ अब गरिसक्यौँ। यो के हाम्रो दार्जिलिङ सिक्किम एकीकरण भयो भने गोर्खा राष्ट्रिय काङ्ग्रेस मात्रै बस्छ? सुबोध सर, तपाईँ एकजना अधिवक्ता पनि हुनुहुन्छ है, र यो एउटा अब्जर्भ एरिया एक्ट यसलाई रिपिल गरिएपछि अबको परिस्थिति के हुन्छ, यसलाई कसरी इन्याक्टमेन्ट गरिन्छ, के रहन्छ? अब एक्ट रिपिल गरिएपछि यसको दार्जिलिङ पाहाडको परिस्थिति के भयो, अनि यो रिपिल गरेको कानुनलाई कसरी इन्याक्टमेन्ट गरिन्छ, के रहन्छ, संवैधानिक प्रक्रिया के छ यसको? नमस्कार, सुबोध पाखरिन, तपाईँहरूले गोर्खा राष्ट्रिय कङ्ग्रेस। प्रश्न अति नै राम्रो लाग्यो। प्रश्न किन राम्रो छ भन्दाखेरि जे कुरा भएको छ त्यो विषयमा खुलस्त पार्नुहोस् भनेर पुरा कोसिस गरेर गरिएको प्रश्न छ। र यो प्रश्नमा खासै एउटै वर्डमा तुरेको छ, एब्जर्भ लज एरिया एक्ट रिपिल भयो। त्यसो भए एब्जर्भ लज एरिया एक्ट भनेको के हो यो बुझ्नुपर्छ पहिला। अब यो चाहिँ अब पत्रकार जति पनि छ, जर्नलिस्ट, प्रेस क्लबको मेम्बर्स जति पनि छ, उहाँहरूले बुझेको छ, तर जनताले बुझेको छैन। अनि गोर्खा राष्ट्रिय कङ्ग्रेसले पनि बुझेको छ, तर धेरै पोलिटिकल पार्टीको भोकर्सहरूले बुझेको छैन। त्यसो भए एब्जर्भ लज एरिया एक्ट के हो, यो कहाँबाट आयो, के यसले भन्नु चाहेको के छ? अब यो चिजमा जाउँ पहिला। यो चिजमा जाँदाखेरि दार्जिलिङको इतिहास, ट्रिटी अब्लिगेटरी ल्यान्ड भन्छ दार्जिलिङलाई। सन्धिले बाँधिएको जग्गा भएको कारणले गर्दा यहाँ ट्रिटीले सन्धिले बाँधेर ल्याएर मान्छे, जनता, नेता, सरकार, राज्य सरकार, भारत सरकार कन्फ्युज छ। र ट्रिटी अब्लिगेटरी ल्यान्ड भएको कारणले गर्दाखेरि दार्जिलिङलाई ठुलो प्रब्लम भएको छ। यद्यपि यतिको जग्गा, यतिको सन्धिहरू, यतिको पेपरहरू हो भने मलाई लाग्छ धेरै जग्गाहरूले अझै उच्चतम स्तरमा न्याय मात्र नपाएर स्वतन्त्रता पो पाउँथ्यो त। त्यति बिघ्न पेपर छ दार्जिलिङ। र अब एब्जर्भ लज एरिया कहाँबाट आयो भन्दाखेरि 1835मा जब दार्जिलिङलाई ब्रिटिसले ल्यायो, तब ल्याएपछि दार्जिलिङमा नन रेगुलेटेड एरिया बनाए, आउटसाइड द पर्भी अफ ब्रिटिस ल। अङ्ग्रेजको कानुनदेखि बाहिर लाग्यो, त्यसले पनि काम गरेन। त्यहाँदेखि सेड्युल डिस्ट्रिक्ट बनाए 1874मा, सेड्युल एक्ट अनुसार दार्जिलिङलाई चलाउनु खोज्यो, त्यो पनि काम लागेन। एक्सक्लुडेड एरिया बनायो, त्यो पनि काम लागेन। पार्सियली एक्सक्लुडेड एरिया बनायो, त्यो पनि काम लागेन। यो जनजातिको लागि बनाएको थियो। दार्जिलिङमा बसोबासो गर्ने जति पनि मान्छेहरू छ, उनीहरू जनजाति, ट्राइबल बाई भर्चु अफ बर्थ, उनीहरूको जन्मले गर्दा नै उनीहरू के अरे ट्राइबल नेचरको भएको कारणले गर्दाखेरि एक्सक्लुडेड एरिया, पार्सियली एक्सक्लुडेड एरिया बनायो। त जब इन्डिया इन्डिपेन्डेन्ट भयो,
इन्डियाले एसआरसी लगाइकन त्यहाँदेखि 1954मा 38 अप्रिलमा एब्जर्भ लज एरिया एक्ट बनायो। अब एब्जर्भ लज एरिया एक्ट भनेको के हो? इङ्ग्लिसमा भनेको छ नि, विथ अल द जगलरी द सेन्ट्रल गभर्मेन्ट ट्राई टु प्लेस दार्जिलिङ इन्टु रेगुलर डिस्ट्रिक्ट अफ स्टेट्स अफ एफेयर्स विच डिड नट इन्जोय द स्याङ्क्टिटी अफ द ल। कानुन चाहिँ दार्जिलिङमा राम्रोसित नलाग्नु सकेको कारणले गर्दा शब्द दालमा फसाइवरिकन दार्जिलिङलाई चाहिँ एब्जर्भ लज एरिया एक्टमा हाल्यो नि त। त्यो एब्जर्भ लज एरिया एक्टले के भनेको छ त्योभित्र चाहिँ के भनेको छ भनेर भन्दाखेरि दार्जिलिङको प्रशासनिक व्यवस्था राम्रोसित चलाउनुको लागि दार्जिलिङ यता हाम्रो बङ्गालको हाराहारी कन्टिग्युस एरिया हाराहारीमा पर्ने कारणले गर्दा बिसिरोएको इन्द्रजालमा शब्दजालमा पसिओरिकन दार्जिलिङलाई राम्रो प्रशासनिक व्यवस्था चलाउनुको लागि बङ्गालले राखेको, न कि दार्जिलिङ बङ्गालको अभिन्न भूभाग भनेर राखेको लेखेको छ एब्जर्भ लज एरिया एक्टभित्र राम्रो प्रशासनिक व्यवस्थाको लागि। अब त्यो एक्ट चाहिँ रिपिल भयो नि त। रिपिल भनेको दार्जिलिङको जनताले बुझ्नुपर्छ, म साधारण जनताको लागि बोल्दैछु। रिपिल भनेको रद्द भयो, कानुन नलाग्ने भयो। अब कानुन नलाग्ने भएपछि दार्जिलिङ कहाँ जाने? सिक्किमबाट आएको बङ्गालले चलाएको दार्जिलिङ स्वर्ग र नर्गको बिचमा त्रिशङ्कुमा झुन्डेर बसेको छ। त्यसलाई लिगल अस्पेक्ट्समा कन्स्टिट्युसनल ल्याङ्ग्वेजमा संवैधानिक शब्दमा भन्नु हो भने त्यसलाई पोलिटिकल लिम्बो भनेर भनिन्छ। बिचमा झुन्डेर बसेको छ। अब यो झुन्डेर बसेपछि के हुन्छ? अब जिसका डेमोक्रेसीमा जिसका लठी उसीका भैँस। भोलिको दिनमा बङ्गालले लट्ठी लगाइवरिकन मेरो भन्दाखेरि सिक्किम हेरेको हुन्छ। अब हाम्रो प्रेसिडेन्ट साहबले भन्नुभयो कि सिक्किमले क्लेम गर्नुपर्छ नि त, यति बेला तिम्रो जमिन हुन्छ। तिम्रो जमिन भएपछि यो क्लेम गरेको तिम्रो जमिन भएपछि रिपिल रद्द भएको जमिन तिमीले क्लेम गर्ने क्षमता छ तिम्रोमा? सिक्किमको क्षमता छैन भने तिमीले के गर्नुपर्छ त भन्दाखेरि अब कतिवटा व्यक्तिलाई कतिवटा हामीले अस्पेक्ट्समा पोलिटिकल अस्पेक्ट्समा पोलिटिकल डाइमेन्सनमा पोलिटिकल डिस्ट्रिक्टमा 6-7वटा डाइमेन्सनमा हामीले काम गरेको छौँ, जुन चाहिँ हामी खुलस्त गर्न सक्दैनौँ आजको दिनमा। किनभने हामी भनेको छौँ पहिला पनि, भुक्ने कुकुरले टोक्दैन, टोक्ने कुकुरले भुक्दैन। हामी चाहिँ नटोकिकन भुक्नुको लागि काम गरेको छौँ, जुन चाहिँ हामी खुलस्त गर्न सक्दैन। जुन चाहिँ अहिले भर्खर तपाईँहरूलाई साङ्केतिक ढङ्गमा हाम्रो प्रेसिडेन्ट साहबले भन्नुभयो नि 7 तारिक हामी खुलस्त गर्न सक्छौँ, त्यो हाम्रो काम हो। अब यो रिपिल भएपछि फेरि हाम्रो हाम्रो एमपीले भनेको छ दार्जिलिङको लागि छुट्टै कानुन बनाउनुपर्छ भन्छ। मैले त बुझिनँ। भनिन्छ नि अङ्ग्रेजीमा टु मच ल टु लिटल जस्टिस। धेरै कानुन न्याय कम्ती, अन्याय ज्यादा दार्जिलिङमा भएको छ। यस कारणले गर्दा रिपिल भएको यो एब्जर्भ लज एरिया एक्ट रिपिल भएको छ। यसको लागि घुँडा दसेर सिक्किम र दार्जिलिङवासीले काम गर्नुपर्ने, न कि फेरि भारतवर्षभरि छरेर गोर्खाहरूको कुरा गरेर अन्यलमा पार्नुपर्ने। हे जनता जनार्दन र दार्जिलिङका नेताहरू, तपाईँहरूले राम्रोसित बुझेर कर्म गर्नुहोस्, राजनीतिक कर्म गर्नुहोस्। एक दिन सबै मरेर जानुपर्छ, लगेर केही छैन, सही काम गरेर जानुहोस् भन्ने म भन्न चाहन्छु। यो एउटा अलिकति बुझ्नुपर्ने क्या विषय चाहिँ कस्तो लाग्यो भन्दा चाहिँ अब आजभन्दा 3 वर्ष अगाडि यो एक्टलाई रद्द गरिएपछि दार्जिलिङ पाहाडको यहाँको सांसदको, यहाँको एमएलएको, विधायकको पदस्थिति चाहिँ के रहन्छ? जुन कानुन रद्द गरिएर बङ्गालभित्र गरिएको राखिएको थियो त्यो कानुनै रद्द भएपछि एमएलए के भए, यहाँबाट निर्वाचित भएका यहाँको एमपीको पदस्थिति के हुन्छ? अलिकति त्यो पनि जान्न पाउन। अब 2-3वटा एमएलए भन्दैछ, घरि गोर्खाल्यान्ड भन्दैछ। फेरि गोर्खाल्यान्डको नहुन्ला जस्तो कुरा हुँदाखेरि होइन, कुनै एउटा व्यवस्था हुनुपर्छ भन्छ। फेरि एमपी साहबले भन्छ पिपिएस भनेको गोर्खाल्यान्ड भन्छ। अब गोर्खाल्यान्डको विषयमा उहाँले सिधै अघि पनि यही कुरा भयो, मैले
कालिम्पोङको क्लिपिङ खोलेर हेर्नुहोस् गोर्खाल्यान्ड कति प्रकारले हुँदैन भनेर 12-13वटा मैले पोइन्ट्सहरू दिएको छु। अझै पनि म अहिले पनि भन्दैछु, धर्ना गर्नु भिन्दै कुरा हो गोर्खाल्यान्डको लागि, तर गोर्खाल्यान्ड हुन्छ भन्नु भिन्दै कुरा हो। धर्ना गर्नु त्यो उसको आत्मविश्वासले गरेको काम हो, तर गोर्खाल्यान्ड हुँदैन भन्ने पक्षमा हामी छौँ। सङ्घीय व्यवस्थामा केन्द्र सरकार सर्वेसर्वा धेरैवटा कानुनहरू हामीले देखि त्यो उदाहरणको रूपमा राखिन्छ कि केन्द्र सरकारको बल मिचाइले गर्दा भारतमा यस्ता यस्ता कानुनहरू खारिज गरियो है। र तपाईँलाई लाग्दैन यो पिपिएसको जुन अहिले चर्चा चलिरहेको छ यसलाई छुट्टै राज्यको रूप दियो भने के गोर्खा राष्ट्रिय कङ्ग्रेसलाई यो स्वीकार्य हुँदैन? अब यो छुट्टै गोर्खाल्यान्ड दियो भने नदियो भने सिक्किम बोलेन भनेदेखिलाई त बङ्गाल सरकार खालि होइन भारत सरकारलाई पनि अप्ठ्यारो पर्छ है। इन्टरनेसनल कोर्ट अफ जस्टिसको कुरा, युएन ड्रिपको कुरा आउँछ। युएन ड्रिप भनेको युनाइटेड नेसन डिक्लेरेसन अन द राइट्स अफ इन्डिजिनियस पिपलको कुरा आउँछ। सेप्टेम्बर 2007 को कुरा आउँछ। युनेस्को आर्टिकल 2 को कुरा आउँछ र यहाँ डिक्लेरेसन युएन को डिक्लेरेसन अन द राइट्स अफ इन्डिजिनियस पिपलको कुरा गर्दाखेरि त्यहाँ एउटा चिज छ, राइट टु सेल्फ डिटर्मिनेसनको कुरा छ। त्यसरी नै त देश बनिएको छ नि हाम्रो अमेरिका। तपाईँको भन्नुको मतलब चाहिँ गोर्खाल्यान्डको लागि गोर्खाल्यान्ड गठनको लागि बाधा चाहिँ बङ्गाल सरकार हो, सिक्किम सरकार हो? अब सिक्किम सरकार हो, बङ्गाल सरकार हो, भारत सरकार हो, त्यो त जति बेला काम हुन्छ त्यति बेला बुझ्छ। हामी पिन पोइन्ट गरेर यो त्यो भनेर त भन्ने हामी को हो? होइन, बुझाइ चाहिँ यस्तो सिक्किमको सहमति बिना चाहिँ छुट्टै राज्य गोर्खाल्यान्ड गठन सम्भव छैन भन्ने त्यो प्रेसिडेन्टले अघि नै भन्नु पर्दा। अब जसको जग्गा हो उसले कन्सर्नै दिएनपछि त अब गोर्खाल्यान्ड बनाऊ कि स्विजरल्यान्ड बनाऊ कि स्कटल्यान्ड बनाऊ, त्यो त अब उनीहरूको राइट बस्छ। अहिले पो सिक्किमको नेता र जनताले बुझेको छैन र राइटको कुरा गरेको छैन। मैले भन्दैछु इन्टरनेसनल लको कुरा गर्दैछु, यहाँ बुझ्नुपर्छ यो कुरा। यो कुरा ठुल्ठुलो साधारण जनताले त बुझ्दैन, तर यो निक्लिन्छ यो कुरा। अहिले हामीले पहिला एकीकरण, सिक्किम दार्जिलिङ एकीकरण भन्दा यिनीहरू पगलाहरू भन्थ्यो। अहिले त दार्जिलिङ त सिक्किमको रहेछ नि भनेर सबले भन्दैछ। हामीलाई यतिसम्म भनेको छ त्यो च्यान खोदालेर त्यो हड्डीमा कहिले मासु भर्नु कहिले रगत हाल्नु भन्ने मान्छेहरू पनि थियो। तर आज त होइन यो कुरा ठिक हो रहेछ भन्दैछ उनीहरूले नै। भन्नु मतलब हामीले जे कुरा गर्दैछौँ पोलिटिकल भिजन भनेको नै मलाई लाग्छ त्यो हो नि त। यो भिजन भनेको दृष्टिकोण भन्छ नि, त्यो राजनीतिक दृष्टिकोण लामो हुनुपर्छ। आज भले नि नहोस् न, एउटा पुस्तामा हुँदैन, दुईटा पुस्तामा हुँदैन, तीनटा पुस्तामा त हुन्छ नि त। त्यति लामो सोचेर काम गर्नुपर्छ। यहाँ त राजनीति त लुटी खायो भुटी, लुटी ल्यायो भुटी खायो त गर्नु। अलिकति पुष्ट गर्नु, यसलाई अलिकति पुष्टि गर्नु। सिधा छोटोमा भन्नु भने सिक्किमको कन्सेन्ट बिना केही पनि हुँदैन। गोर्खाल्यान्ड होस्, स्कटल्यान्ड होस्, स्विजरल्यान्ड होस्, केही पनि हुँदैन। उसो भए के यो जुन चाहिँ अब्जर्भ एरिया एक्ट छ त्यो रिपिल पनि सिक्किमको कन्सर्नमा भएको? त्यो कतिवटा अब यो चाहिँ के हो भन्दाखेरि कानुनी ढङ्गको दाउपेच हो त। यसलाई अनलेस रिपग्नेन्ट टु द कन्टेक्स्ट भन्छ। यो तबसम्म ठिक हो जबसम्म नठिक होइन भन्छ नि त। यो कानुनी दाउपेच हो। त्यस कारणले गर्दा यो विषयमा अलिकति अब छिरिङले निकै गहिरो सोद्धाखेरि बोल्नु परेको मात्र हो, जुन चाहिँ जनसाधारणको लागि काम लाग्दैन यो कुरा। अब उहाँहरूले बुझ्दैन यो कुराहरू। यस कारणले गर्दाखेरि यो जुन चाहिँ कन्सर्न कसले दियो कसले गर्दैछ भन्ने कुरामा सिधै कुरा छ, देश हितको कुरा आउनुपर्छ, देश सुरक्षाको कुरा आउनुपर्छ, देश अखण्डताको कुरा आउनुपर्छ। त्यति बेला पो भारत सरकारले दार्जिलिङवासीलाई अनि सिक्किमवासीलाई के दिन्छ त? सिक्किमले त जति बेला 570 प्रिन्सली स्टेट राजा र रजौटाहरू थियो त्यति बेला सिक्किमले नेहरूलाई भनेको त एउटा वेब आयो नि, प्रिन्सली स्टेटहरू राजाहरू डल्लै इन्डियन युनियनभित्र। सिक्किमले पनि भन्दाखेरि 1948 भन्दाखेरि हामी पनि भारतमा पसौँ, नो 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 भनेर भन्यो, यु विल बिकम द फाइनेन्सियल लाइबिलिटिज ओन्ली भनेर नेहरूले भारत सरकारलाई भारतमा हाल्नु मानेन नि सिक्किमलाई।
तर 62 को लडाइँ हुँदाखेरि छुम्बी भ्यालुहरू लाँदाखेरि सिक्किम त हाम्रोमा आउनु पर्ने रहेछ भनेर 75मा 22nd स्टेट अफ इन्डिया बनायो। त्यति ठुलो कुराहरू छ। मैले भन्दैछु यहाँ भारत सरकारको सुरक्षा, भारत सरकारको अखण्डताको बाँच्ने क्रियाहरू छ भने हामी जस्तो डल्ले डल्लीहरूलाई केही दिन्छ नत्र केही दिँदैन। माइक्रोस्कोपिक माइनोरिटीमा भएको दार्जिलिङको 16 लाख भोट, सिक्किमको 7 लाख भोट, 6 लाखदेखि 7 लाख भोटले केही काम गर्दैन। यहाँ चिच्चाउने नेताहरू भयङ्कर भयङ्कर चिच्चाइम केही हुँदैन। खास कुरा छ अखण्डताको, देश सुरक्षा, देश हितको कुरा छ। त्यो चाहिँ सिक्किम दार्जिलिङ एकीकरण हो। त्यो नै हो PPS, पर्मानेन्ट पोलिटिकल सल्युसन। तपाईँलाई लाग्छ जस्तै सिक्किमलाई त संवैधानिक रूपमा एउटा सुरक्षा कवच दिएर राखिएको छ है, एउटा विशेष प्रावधान दिएर राखिएको छ। तपाईँलाई लाग्छ यो केन्द्र सरकारले त्यो प्रावधानलाई संशोधन गरेर दार्जिलिङ सिक्किममा भित्राउँछ? त्यो सम्भव हुन्छ? आर्टिकल 371F को कुरा गर्दैछ भाइले, ठिक छ। त्यो संशोधन नगर्दा पनि हाल्नु सकिन्छ। संशोधन गरेर राज्य बलियो पनि गर्न सकिन्छ भने वर्तमानमा त्यही एक्टलाई तरलीकरण पनि त गर्दैछ। त्यसको माने मैले यहाँ क्लियर भन्दैछु, एकदमै प्रिसाइसली छोटकरीमा भन्नु हो भने गर्दा पनि नगर्दा पनि दार्जिलिङलाई सिक्किममा हाल्न सकिन्छ। तर हामी आर्टिकल 371 एबोलिस्ट रद्द र तरलीकरण कमजोर बनाउनु पर्छ भन्ने पक्षधारको गोर्खा राष्ट्रिय कङ्ग्रेस होइन। तपाईँहरूले मात्र राज्यपाललाई के पछिल्लो समय भेट्दा सिक्किममा घोर विरोध जनाए, सिक्किमवासीले घोर विरोध जनाए, सिक्किमको जनता सडकमा उलेर पुतला दहन सम्मत गरियो। तपाईँलाई लाग्छ यो तपाईँहरूले जुन दाबी गऱ्यो भने त्यति सहज छ? सिक्किम त्यति सजिलै मान्छ? सिक्किमको हातमा गनिन सक्ने नेताहरूले पुरा विरोध गर्छ। कारण दार्जिलिङले खान्छ भनेर। त्यहाँ भएको अब के भन्नु, हामीले जनता गएर एसेसमेन्ट गरोस् न, यहाँको मान्छेले एसेसमेन्ट गरोस्, दार्जिलिङ र सिक्किम मिल्नुमा कति मान्छे चाहिँ त्यहाँ भित्र रहेछ एसेसमेन्ट गरोस् न। जसको ज्वलन्त उदाहरण तपाईँहरूलाई हामी मुखले भनेर होइन काम गरेर देखाउँछौँ नि। त्यही कामहरू त हुँदैछ अहिले, त्यही कामहरू हुँदैछ, त्यसकै कतिवटा कामहरू हुँदैछ। जबसम्म हाम्रोमा हातमा पेपर पर्दैन तबसम्म हामी ठुल्ठुलो कुरा गर्नु सक्दैनौँ। पेपर देखाउँछौँ, त्यसले प्रमाण गर्छ सिक्किमको जनताले मागेको छ कि छैन भनेर। त्यो प्रमाण अब हुनसक्छ यो महिनाभित्रमा तपाईँहरूले पाउँछ होला। त्यो प्रमाण जबसम्म आउँदैन तबसम्म यहाँ हामी टिभी च्यानलमा ठुल्ठुलो कुरा गरेर त हुँदैन, काम गर्नुपर्छ नि। किन भनिन्छ नि, एक्सन स्पिक्स लाउडर देन वर्ड्स। सर्वोच्च न्यायालयले सिक्किममा हाम्रो नेपाली भाषा बोल्नेहरूलाई नेपालका नागरिक भनेर तोकेका छन्। के तपाईँलाई लाग्दैन सिक्किम दार्जिलिङ सिक्किम एकीकरण भएपछि हामी पनि स्वतः नेपालको नागरिक हुन्छौँ? के गोर्खा राष्ट्रिय कङ्ग्रेसको राजनीतिक उद्देश्य यहाँ बस्ने भाषीहरूलाई, गोर्खाहरूलाई चाहिँ प्रवासी बनाउने हो? राम्रो। यो जुन चाहिँ केस गरेको थियो हाम्रो पौडेलले, उहाँले सिक्किमबाट हामीलाई सिटको लागि गर्दाखेरि नेपालीहरू नेपालबाट आएको हुन्छ। तर इन्डिया आफैले नै भनेको छ दार्जिलिङको नेपालीहरू भारतीय नेपालीहरू भनेको छ भने कसरी हामी नेपालतिर जान्छौँ? नेपालमा हामी जाने हाम्रो मनसुबा छैन। हामी इन्डियाभित्र बस्छौँ किनभने हामी नेपालमा जान्छौँ भन्नुमा मान्यता हामी त दुईवटा नाउँमा खुट्टा हाल्नु हो नि त। यता न उता दुईवटा नाउँमा खुट्टा हाल्यो भने त न भारतको न नेपालको हुन्छ। त्यस कारणले गर्दा हामी इन्डियन हौ, खाँटी इन्डियन हौ। अनि हामी खाँटी भारतीय भएको कारणले गर्दा भारत सरकार हाम्रो बाउआमाका भएको कारणले गर्दा हामी लडी पछाड गरेर पनि हामीले पाउनुपर्ने अधिकार, संवैधानिक अधिकार माग्छौँ, न कि हामी नेपालमा जान्छौँ। नेपालमा जाने प्रश्न नै उठ्दैन। त्यो एउटा राज्य जुन राज्यमा बस्ने नेपाली भाषीलाई नेपालका नागरिक भनिन्छ, त्यो राज्यभित्र दार्जिलिङ पहाड बेलिनु पस्दा दार्जिलिङ पहाडको मानचित्र भूभाग गाभिँदाखेरि त्यो स्वतः त्यो सिक्किममा पसेपछि के हाम्रा यो जुन गोर्खा भाषा बोल्नेहरू नेपाली हुँदैनन् र?
त्यसलाई छुट्याउने मापदण्ड के रहन्छ उसो भए? भारतीय र नेपाली, नेपालको नेपाली भनेर छुट्याएको छ। भारतीय नेपाली भनेको चाहिँ हामीहरू दार्जिलिङमा बस्ने, नेपालको नेपालीहरू नेपालमा बस्ने भनेर छुट्याइसकेको छ त भारत सरकारले। अन्त अब यसमा त्यो भारत सरकारले बनाएको कानुनभन्दा ठुलो त हामी होइन, हामीले त्यही नै मान्नुपर्छ। र अब यहाँनिर सुगौली सन्धिमा जतिवटा कुरा छ, नेपालले क्लेम गर्छ नि 27 वर्ष राज गरेको, बरमटारको कुराहरू, टिस्टाको यताको मल्लीको कुराहरू गर्छ नि, नेपालले डिमान्ड गरेको छ। त्यो त नेपालले जितेको नि त, सिक्किम लुतुरो थियो र त्यति बेला जितेर 27 वर्ष राज गरेको त्यो जग्गा त सिक्किमकै हो नि त। त्यस कारणले गर्दाखेरि सिक्किमकै जग्गामा उनीहरूले जित्दाखेरि त अङ्ग्रेजसँग ट्रिटी गरिओरिकन, अघि मैले भने ट्रिटी सन्धिले बानिएको जग्गा ट्रिटी गरिओरिकन सिक्किमलाई चाहिँ अङ्ग्रेजले सपोर्ट गरिओरिकन सिक्किमको जग्गाहरू फर्काइदिएको ट्रिटीहरू छ नि त। त्यो ट्रिटीहरूलाई चाहिँ सुगौली सन्धि भनेको छ, यता सिन्चुला सन्धि भनेको छ। सिन्चुला सन्धि भएपछि त दार्जिलिङलाई यतापट्टि थियो, यता कालिम्पोङलाई ल्याइओरिकन एउटा सलिड डिस्ट्रिक्ट बनाएको छ नि 1865 मा। त्यो सन्धिहरूको कुरा आउँछ। यो सन्धिहरूको कुरा लामो हुन्छ, अलिकति छोटो प्रकारले भन्दाखेरि हाम्रो क्लियर कुरा छ, हामी खाँटी भारतीय हौँ। नेपालमा जाने कुनै प्रश्न नै हामी गर्दैनौँ पनि, गर्ने क्षमता पनि छैनौँ। अनि आउने दिनमा हामी यसको विरोध पनि गर्छौँ। यो व्हाइट पेपर पछि, यो व्हाइट पेपर साझा गरिएपछि अहिले यो अब्जर्भ एरिया एक्ट रिपिल गरिएको कुरो प्रकाशमा आयो। यो 3 वर्ष 4 वर्षको एउटा अवधिभित्रमा त्यो रद्द गरिएको एक्टको आधारमा, व्हाइट पेपरको आधारमा केही गर्न नसक्ने गोर्खा राष्ट्रिय कङ्ग्रेसले आउँदो यो तपाईँको जनवरी 5 को स्थापना दिवसबाट चाहिँ के ठुलो कार्यक्रम गर्नुहुन्छ? अब केही गर्नु सक्ने भन्ने कुरामा चाहिँ के आउँछ भन्दाखेरि राजनीतिको कुरा आउँछ। राजनीतिमा अब पहिला नै भनेको छ, धेरै नेताहरूले भनेको छ, पोलिटिक्स इज आर्ट अफ पोसिबिलिटी। केही पनि हुनसक्छ पोलिटिक्समा। अब संसारको सबभन्दा ठुलो रसिया भन्ने देश त टुक्रिन सक्छ राजनीतिमा, टुक्रा टुक्रा भएर जान सक्छ। अनि इस्ट जर्मनी र वेस्ट जर्मनी छुट्टिएर वाल लगेको त जोडिन सक्छ भने सिक्किम र दार्जिलिङ जोडिनु सक्दैन भन्ने, केही गर्नु सकेन भन्ने प्रश्न मलाई लाग्यो। अलिकति नमिल्दो हो कि जस्तो मलाई लाग्यो। निश्चय पनि त्यो सम्भावना छ, आर्ट अफ पोलिटिक्स भन्ने कुरो है। यो जस्तै नि अब एउटा कुरो, एउटा हामीले बुझ्न चाहेको कुरो अघि पनि त्यही कुरामा आउँछ। एउटा एक्ट स्वतः रिपिल भइसकेपछि हामी चाहिँ कहाँ छौँ भन्ने कुरो एउटा प्रश्न त के हामी बङ्गालमा त निश्चय पनि छैनौँ। कानुन हिसाबले त्यो बुँदा नै रद्द गरेपछि हामी कहाँ छौँ र हामी जानुपर्ने कहाँ हो? हामी त्रिशङ्कुमा छौँ भनेर अघि उत्तर दिएँ। अब हामी न सिक्किममा छौँ न बङ्गालमा छौँ, हामी झुन्डेर बसेको छौँ। भोलिको दिनमा जसले जिसका लट्ठी उसीका भैँस भनेको जस्तो जसले लट्ठी लगाएर लान्छ हामी त्यहीँ जान्छौँ। भन्नु मतलब हाम्रो गोर्खा राष्ट्रिय कङ्ग्रेसको कुरा चाहिँ जसको बुबाको त्यहाँ जानुपर्छ भनेर हामीले मार्गदर्शन गर्नु चाहेको। अब जनता र नेता र अनि सिक्किमवासीले, सिक्किमको नेताहरूले चाहेन भने हामी जस्तो लुतुरो मान्छेको के लाग्छ? यो सिक्किममुखी कार्यक्रम भन्नुभयो भने तपाईँ कस्तो रहन्छ? त्यो त कसरी खुला गर्नु, अहिले नै 7वटा डाइमेन्सनमा छ, 7वटा दिशामा छ, धेरै छ। अब त्यो जब मैले भनिहालेँ, जब पेपर हातमा पर्छ, जब हामी काम गर्छौँ त्यति बेला देख्दै जानुहोस्। अब हामीले अहिलेसम्मको कुराहरू यसै गरेको छौँ। हुन्छ सर, हवस्।